राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक पद प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छ। सुरुवात गर्छु। विभिन्न जातिका नाचहरू। जाति नाच गुरुङको सोरोठी, रोदी, घाटु, पुटपुटे नाच गुरुङमा, शेर्पामा स्याब्रु, लिम्बूमा धान, च्याब्रुङ, थारूमा चाहिँ झुमरा, जटाजटिन, झमरा, सारणी, माधवलाल, गोपीचन्द, चोर खेलिया, लाठी, मयूर, रानी नाच, ज्यापुमा घिन्ताम्मे, ब्राह्मण क्षेत्रीमा वालन, ब्राह्मण क्षेत्रीको नाच चाहिँ वालन हो। मगरमा चाहिँ कौरा, मारुनी, झप्पा, हुर्रा, पाङदुरे, राईमा चाहिँ चण्डी नाच, तामाङमा चाहिँ सेलो नाच, सरस्वती नाच, झाँगडमा कर्मधर्मा, नेवारमा चाहिँ लाखे नाच। कुन जाति कुन स्थानबाट आएका? लिच्छवी भारतको वैशाली भन्ने ठाउँबाट आएका लिच्छवी चाहिँ। शाह राजस्थानको चित्तौडागढबाट। कुमाल चाहिँ गढवालको कुमाऊ भन्ने स्थानबाट आएका हुन्। हायु चाहिँ लङ्काबाट आएका हुन्। थारू चाहिँ राजस्थानको थार मरुभूमिबाट आएका हुन्। सतार चाहिँ झारखण्डको दुम्काबाट। माडवारी भनेको राजस्थानको माखडाबाट। सिख भनेको पन्जाबबाट। नेपालका विभिन्न जातिहरूको संक्षिप्त परिचय। नेपाल एक बहुजातीय, बहुभाषिक, बहुधार्मिक एवं बहुसांस्कृतिक मुलुक हो। अतः नेपाल भाषा, संस्कृति, धर्म र जातिको दृष्टिले धनी राष्ट्र। अनेकता र विविधता नै यहाँको अनौठो र उल्लेखनीय पक्ष हो। नेपालमा अहिले यी सबै पक्षहरूको आगामी पिँढीहरूका लागि संरक्षणको आवश्यकता महसुस गरी नेपाल पर्यटन बोर्ड र नेपाल राष्ट्रिय जातीय सङ्ग्रहालय जस्ता सङ्घ संस्थाहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। नेपालमा रहेका विभिन्न जातिमध्ये केही जातिको बारेमा निम्नानुसार चर्चा गरिएको छ। बाहुन क्षेत्री। प्रजातीय हिसाबले बाहुन क्षेत्री ककेसियन मुलुकका मानिन्छन्। जनै धारण गर्ने भएकाले यिनीहरूलाई तागाधरी पनि भनिन्छ। पूर्वीया र कुमाई गरी बाहुनलाई 2 समूहमा विभाजन गरिएको पाइन्छ। यिनीहरू देशका विभिन्न जिल्लाहरूमा छरिएर रहेका छन्। पुर्त्याई वा कर्मकाण्डी, ज्योतिष हेर्ने काम, खेतीपाती र सरकारी नोकरीमा यिनीहरू बढी संलग्न भएको पाइन्छ। यिनीहरू वैदिक सनातनी हिन्दू धर्म मान्दछन्। बाहुन क्षेत्रीहरूले बोल्ने भाषा भारोपोली समूहको नेपाली भाषा हो, जुन देवनागरिक लिपिमा लेख्ने गरिन्छ। यिनीहरू आफूलाई खस आर्य भन्न रुचाउँछन्। नेपालको जनगणना 2068 बमोजिम ब्राह्मणको जनसङ्ख्या 12.2% र क्षेत्रीको जनसङ्ख्या 16.6% रहेको छ। यिनीहरूमा जन्मदेखि मृत्युसम्म 16 संस्कार गर्ने चलन रहेको छ। त्यसैगरी मगर जाति नेपालको आदिवासी जनजाति हो। जनसङ्ख्याका हिसाबले सबैभन्दा ठुलो जनजाति हो। यिनीहरूको बसोबास क्षेत्रलाई 12 र 18 मगरात भनिन्छ, जुन मर्स्याङ्गदेखि दैलेख र डोल्पाको केही भागसम्म फैलिएको छ। मुख्यतया मगर जातिको रोल्पा, प्युठान, रुकुम, म्याग्दी, पाल्पा तनहुँमा बसोबास रहेको छ। राणा, थापा, पुन, आले, रोका, बुढा जस्ता 7 थरबाट मगरका अन्य थरहरू बन्न गएका हुन्। कृषि, पशुपालन, खानी खन्ने, हस्तकला साथै सेना लगायत वैदेशिक रोजगार यस जातिका मुख्य पेशा हुन्। नेपालको जनगणना अनुसार 2068 अनुसार मगर जातिको जनसङ्ख्या मगर जातिको जनसङ्ख्या 7.13% रहेको छ। त्यसैगरी मगर जातिको मुख्य मन्दिर गोरखा, मनोकामना र स्याङ्जाको आलमदेवी हुन्। नेपालको पहिलो शहीद लखन थापा मगर समुदायकै हुन्। मगर जातिको पुरोहितलाई भुषाल भनिन्छ।
पाङदुरे नाच, कौरा नाच, सोरोटी नाच र घाटु नाच यस समुदायमा रहेका प्रचलित नाचहरू हुन्। थारू थारू जाति नेपालको आदिवासी जनजातिमध्ये एक हो। थारूको मातृभाषा भारोपली परिवारमा पर्दछ। यिनीहरूको आदिम भूमि नेपालको शिवालिक श्रृङ्खला तथा तराई क्षेत्र हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराईका 20 वटा जिल्लामा थारूको बाहुल्यता छ। नेपालको जनगणना 2068 अनुसार थारू जातिको जनसङ्ख्या 6.6% रहेको छ। यिनीहरूको मुख्य पेशा कृषि हो। थारूहरू आफूलाई प्रकृतिपूजक र बौद्ध धर्मावलम्बी मान्दछन्। माघी पर्वमा गाउँको एक बाङघर चुनिएको बाङघर गाउँभरिको नेता हुने गर्दछ। विभिन्न बाडघरबाट एक चौधरी चुन्ने उक्त व्यक्ति त्यो क्षेत्रको नेताको रूपमा रहने सामाजिक प्रथा रहेको छ। यिनीहरूको पुरोहितलाई गुरुबा वा भर्रबा भनिन्छ। त्यसैगरी तामाङ आदिवासी जनजातिमा गणना हुने तामाङको बसोबास क्षेत्रलाई ताम्सालिङ भनिन्छ। यिनीहरू धेरै थरहरूमा विभाजित छन्। यिनीहरूले काठमाडौँ उपत्यका र सो वरिपरिका 10 वटा जिल्लाहरूमा घना रूपमा बसोबास गरेका छन्। पशुपालन, कृषि, थाङ्का र विभिन्न हस्तकलाका सामग्रीहरू निर्माण गर्नु यिनीहरूको मुख्य पेशा हो। सोनाम लोसार तामाङ जातिको मुख्य पर्व हो। नेपालको जनगणना 2068 अनुसार यो जातिको जनसङ्ख्या 15,39,830 5.8% रहेको छ। तामाङ जातिहरू विशेष गरी बौद्ध धर्म मान्दछन्। यो जातिको मृत्यु संस्कार घेवा गर्दा 108 बत्ती बाल्ने चलन छ। यिनीहरू भोट बर्मेली परिवारको तामाङ भाषा बोल्दछन्। तामाङ जातिको पुरोहितलाई बोपो र धार्मिक स्थललाई घ्याङ भनिन्छ। नेवार काठमाडौँ र उपत्यका बाहिरका प्रमुख व्यापारिक केन्द्रमा बसोबास गर्ने नेवारलाई आदिवासी जनजातिभित्र गणना गरिन्छ। पेशाका आधारमा ब्राह्मणदेखि शूद्रसम्म वर्गीकरण गरिएका यिनीहरूको परम्परागत रूपमा काँचो र पाकेको इँटा झिँगडीको छानाद्वारा निर्मित दुई वा तीन तले घरहरू हुन्छन्। यिनीहरूको प्रमुख पेशा व्यापार र कृषि हो। साथै यिनीहरूले जातीय पेशा अँगालेका छन्। हिन्दू तथा बौद्ध धर्म अवलम्बन गर्ने यिनीहरूमा धार्मिक सहिष्णुता रहेको पाइन्छ। बिस्केट जात्रा, गठेमङ्गल, नागपञ्चमी, गाई जात्रा, इन्द्र जात्रा, दशैँ, कुमारी पूजा, त्यसैगरी महौ पूजा, तिहार नेवारका मुख्य चाडपर्व हुन्। नेवार समुदाय यही गर्ने र गुप्तवास चलन रहेको छ। नेपालको जनगणना 2068 अनुसार नेवारको जनसङ्ख्या 13,21,933 4.9% रहेको छ। त्यसैगरी राईहरू आदिवासी किराँत वंशका हुन्, जसलाई खम्बु पनि भनिन्छ। नेपालको सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, सङ्खुवासभा, धनकुटा, इलाम र उदयपुर जिल्लाहरू राई जातिको मुख्य बसोबास क्षेत्र हो। यिनीहरू ढुङ्गा, माटो र काठले बनाएको तथा खरले छाएको घरमा बस्दछन्। यिनीहरू मुख्यतया धान, कोदो, अलैँची खेती, पशुपालन तथा कागज बनाउने व्यवसाय गर्दछन्। राईहरू भोट बर्मेली र भाषा अन्तर्गतको राई भाषा बोल्दछन्। साकेला, चण्डी नाच र न्वागी खाने राईहरूको ठुला पर्व हुन्। सुँगुरको मासु पवित्र काममा प्रयोग गरिन्छ। सुम्निमा र पारोहाङलाई राईहरूले आफ्नो पुर्खा मान्दछन्। नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार यस जातिको जनसङ्ख्या 62,004 रहेको छ। गुरुङ नेपालको आदिवासी जनजातिभित्र पर्ने गुरुङ तमु जाति देशभित्र र बाहिर छरिएर रहेको पाइए पनि यिनीहरू गण्डकी क्षेत्रमा कास्की, लमजुङ, गोर्खा र मनाङका रैथाने हुन् र कास्कीको कोहल उनीहरूको पुर्खेली थलो हो। यिनीहरूको पुर्खेली पेशा पशुपालन र कृषि भए तापनि स्वदेशी तथा विदेशी सेना लगायत व्यापार र सरकारी सेवामा पनि निकै संलग्न रहेको पाइन्छ। यी जाति भोट बर्मेली परिवार अन्तर्गतको तमु भाषा बोल्दछन्। यो जातिमा रोदी घर, रोदी नाचको प्रचलन रहेको छ। बौद्ध धर्म मान्ने यो जातिको जनसङ्ख्या 5,22,641 रहेको छ। यस जातिको पुरोहितलाई ध्याब्रे भनिन्छ। यस जातिले
घरको भित्तामा भित्ते चित्र पुराती कोर्ने चलन रहेको छ। लिम्बू नेपालको आदिवासी लिम्बू जाति अरुण नदी, पूर्व सङ्खुवासभा, धनकुटा, तेह्रथुम, ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ र सुनसरीमा बसोबास गर्दछन्। लिम्बू जातिमा पनि धेरै थरहरू छन्। यिनीहरू कृषि तथा पशुपालन व्यवसाय गर्दछन्। लिम्बूहरू प्रकृति पूजा गर्ने किरात धर्म मान्दछन्। लिम्बू जातिको प्रमुख ग्रन्थ मुन्दुम हो। लिम्बूहरूको आफ्नै लिपि छ जसलाई श्रिङजङ्गा लिपि भनिन्छ। यस जातिमा च्याब्रुक नाच र धान नाच प्रचलित छ। दुबो र ढुङ्गा खुवाई शपथ खुवाउने चलन छ। नेपालको जनगणना 2068 अनुसार लिम्बूको जनसङ्ख्या 6,87,300 रहेको छ। शेर्पा शेर्पा जातिको आदि थलो सोलुखुम्बु जिल्लाको उत्तरी क्षेत्रलाई मानिन्छ। शेर्पाहरू देशका विभिन्न हिमाली क्षेत्रहरूमा छरिएर रहेका छन्। यिनीहरू पशुपालन, खेतीपाती र पर्यटन गर्दछन्। यिनीहरू बौद्ध धर्मको महायान र सम्प्रदाय हुन् भने यिनीहरूको भाषा भोट बर्मेली परिवारभित्र पर्दछ। लोसार, हुम्दी, पाङडी, लोप्सो, यार्जाङ, कङसुर, ढुकुपा, छेउ, इङबुने, छोबी यिनीहरूका प्रमुख चाड हुन्। शेर्पालाई पूर्वका बासिन्दाका रूपमा चिनिने। नेपालको जनगणना 2068 अनुसार शेर्पाको जनसङ्ख्या 1,12,943 रहेको छ। सुनुवार जाति आदिवासी किरात वंशको एक शाखा हो। सुनुवारहरू लिखु पूर्व रामेछापदेखि ओखलढुङ्गासम्म बसोबास गर्दछन्। सुनुवारका 12 थरहरू छन्। सुनुवारको धर्मगुरुलाई नाक्सो भनिन्छ। यिनीहरू भोट बर्मेली भाषा परिवारको सुनुवार कोइँच भाषा बोल्दछन्। किरातेश्वर महादेवलाई आफ्नो पूर्वज मान्दछन्। सुनुवार सुरेल र जिरेल बीचको सामाजिक सम्बन्ध निकट रहेको छ। नेपालको जनगणना 2068 अनुसार यस जातिको जनसङ्ख्या 64,335 रहेको छ। चेपाङ नेपालको आदिवासी जनजाति चेपाङलाई प्रजा पनि भन्ने गरिन्छ। यिनीहरू चितवन, मकनपुर, धादिङ, गोर्खा, लमजुङ र तनहुँ जिल्लाहरूको भिरालो पाखामा र बाँके बर्दिया, नवलपरासी, बारा आदि जिल्लाहरूमा समेत बसोबास गर्दछन्। यिनीहरूमा धेरैजसो परम्परागत ससाना एक तले खरले छाएका घरहरू हुन्छन्। यिनीहरूको परम्परागत पेसा खोरिया प्रणालीको कृषि व्यवसाय, कन्दमूलको सङ्ग्रह र शिकार हो। यिनीहरूले चिउरीको बोटलाई सम्पत्ति मान्ने हुँदा छोरीको विवाहमा दाइजोको रूपमा चिउरीको बोट उपहार दिने चलन छ। विवाह संस्कारमा दुलाहा दुलहीको टाउको 3 पटक ठोक्काएर जुठो खुवाएपछि सकिन्छ। यो जातिको पुरोहितलाई पाँडे भनेर भनिन्छ। नेपालको जनगणना 2068 अनुसार यस जातिको जनसङ्ख्या 68,319 रहेको छ। त्यसैगरी उराव नेपालको आदिवासी जनजातिभित्र पर्ने उरावलाई झाँगड पनि भनिन्छ। यिनीहरूको बस्ती पर्सादेखि झापासम्म फैलिएको छ। यिनीहरू ससाना झुपडी बनाएर खोला किनारमा बसोबास गर्दछन्। यिनीहरूको मुख्य व्यवसाय कृषि, मजदुरी, पशुपालन हो भने हस्तकलामा सामग्री, ढाकी, पिर्का, गुन्द्री आदि पनि बुन्ने गर्दछन्। यिनीहरूको भाषा द्रविड भाषा समूहमा पर्दछ। त्यसैगरी थामी आदिवासी किरात वंशको एक शाखा थामी जाति हो। थामीहरू दोलखा जिल्लाको सुस्पा, राङथली, चिराङथली, सुई तापाङ, कालिन्चोक, लापिलाङ, खोपा चाँगु, आलम्पु, सिस्कर, बुङथली आदि गाउँमा बसोबास गर्दछन्। यिनीहरू परम्परागत खेती तथा पशुपालन व्यवसाय गर्दछन्। यिनीहरू प्रकृतिपूजक किरात धर्म मान्दछन्। धिमाल मङ्गोल मुखाकृतिका आदिवासी जनजातिमा गणना हुने धिमालहरू प्रायःजसो झापा र मोरङ जिल्लामा बसोबास गर्दछन्, जसलाई तराईका किरात पनि भनिन्छ। यिनीहरूको सखुवाको थाममा बाँस काट्ने र काठले बनाएको खरले छाएको एकतले घर हुन्छ। यिनीहरू प्रकृतिपूजक हुन्। यिनीहरूको भाषा भोट बर्मेली परिवारबाट प्रभावित भई यिनीहरू दसैँ तिहार, जनै पूर्णिमा, चैत्रे दसैँ, माघे सङ्क्रान्ति लगायत हिन्दू धर्ममा आधारित अन्य चाङमाङ मनाउने गर्दछन्। थकाली नेपालका आदिवासी जनजातिमा गणना हुने थकाली पनि एक हो। थकालीको मुख्य थलो तासाङ मुस्ताङ जिल्लाको दक्षिणी सीमा क्षेत्रमा पर्दछ। यिनीहरू हाल विभिन्न जिल्लामा बसोबास गर्दछन्। यिनीहरू आफ्नै भाषा बोल्दछन्। यिनीहरूको आफ्नै वेशभूषा तथा गरगहना हुन्छ।
त्यसै गरी छन्त्याल आदिवासी जनजातिमा गणना हुने छन्त्याल जातिको मूल थलो म्याग्दी जिल्लाको कुइने मङ्गले गाउँको झिङखानी हो। यिनीहरू बागलुङ, पाल्पा, रुकुम, प्युठान, दाङ आदि जिल्लाहरूमा पनि बसोबास गर्दछन्। यिनीहरू खाम भाषा बोल्दछन्। छन्त्यालले खाम भाषा बोल्दछन्। पुर्ख्यौली रूपमा खानी खन्ने र प्रशोधन गर्ने भए तापनि यिनीहरूको मुख्य पेसा कृषि र पशुपालन नै हो। बाह्र गाउँले मङ्गोल मुखाकृति भएका आदिवासी जनजातिमा गणना हुने एक जाति बाह्र गाउँले पनि हो। यिनीहरू मुस्ताङ जिल्लाको बीच भागमा मुक्तिनाथ, कागबेनी अनि छुसाङ र झोङ गाउँ विकास समिति अन्तर्गतका क्षेत्रमा बसोबास गर्दछन्। यिनीहरूको मुख्य पेसा कृषि र पशुपालन र व्यापार हो। यिनीहरू बौद्ध धर्म मान्दछन्। सियार चुम्बा गोर्खाको उत्तरी सीमावर्ती छुमछे इङ्गलामा बसोबास गर्ने यो जाति बसोबास गर्छन्। उनीहरू ढुङ्गाको गारोमाथि काठ र ढुङ्गाले छाएको घर बनाउँछन्। यिनीहरूको परम्परागत रूपमा गहुँ, फापर, केराउ, आलु, तोरीको खेती गर्दछन्। यिनीहरू बौद्ध धर्म मान्दछन्। त्यसै गरी लेप्चाहरू इलाम जिल्लाको पिक्कल, रोङ, पशुपतिनगर, गोर्खे, तामसालिङ, सामलबुङ र झापा जिल्लाका केही स्थानमा बसोबास गर्दछन्। यिनीहरू प्रकृतिपूजक हुन् भने बौद्ध धर्म मान्दछन्। राउटे वन सम्पदामा आधारित नेपालको एकमात्र घुमन्ते जाति हो। यिनीहरू मुख्य रूपमा डोटी, दार्चुला, अछाम, दैलेख, जाजरकोट, कालीकोट तथा सुर्खेतमा बस्छन्। वनदेवी, दारेमस्त तथा भुयार देवता मान्दछन्। यिनीहरू भोट बर्मेली परिवारको खाम्ची भाषा बोल्दछन्। यिनीहरू 2 महिनाभन्दा बढी एकै ठाउँमा कहिल्यै बस्दैनन् र त्यस ठाउँमा फर्केर आउँदैनन्। यिनीहरू अस्थायी रूपमा बस्ने ठाउँलाई राउटी भनिन्छ भने अस्थायी छाप्रालाई थौला भनिन्छ। भाषाभाषी मातृभाषा 2068 को जनगणना अनुसार मातृभाषाहरूको सङ्ख्या 123 वटा। अघिल्लो जनगणना अनुसार 92 धेरै बोल्ने भाषाहरू नेपाली, मैथिली, भोजपुरी, थारू, तामाङ, नेवारी, बज्जिका, मगर, डोटिली र उर्दू हुन्। त्यस्तै गरी प्रतिशतमा भनेको छ नेपाली चाहिँ 44.6% छ, मैथिली चाहिँ 11.7 त्यसै गरी मैथिली चाहिँ 11.7 छ, भोजपुरी चाहिँ 6.6% छ, थारू चाहिँ 5.8% छ, तामाङ चाहिँ 5.1% छ, त्यसै गरी नेवार चाहिँ 3.2 छ, बज्जिका चाहिँ 3.3% मात्रै छ, त्यो मगर चाहिँ 3%, डोटिली 3%, उर्दू चाहिँ 2.6% रहेको छ।